यति गाम्बेसी विरोधी घर हेरेर बस्नुभएका तमाम बुवा आमा दाजुभाइ दिदी बहिनी र यतिखेर देश विदेशबाट हाम्रो युट्युब च्यानल मार्फत हेरिरहनु भएको छ यहाँ सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। यतिखेर म गाम्बेसी विरोधी घरको कलाकारहरूको परिचय गराउन जाँदैछु। सर्वप्रथम म बाँसुरीबाट परिचय गराउन चाहन्छु। उहाँ हुनुहुन्छ गाम्बेसी विरोधी घरको व्यवस्थापक जीवन श्रेष्ठ हुनुहुन्छ भने आज हार्मोनियममा हुनुहुन्छ हाम्रो पृथ्वी भुजेल हुनुहुन्छ भने यता मादलमा हुनुहुन्छ कपिल बरदेव भने अर्को मादलमा हुनुहुन्छ मिनबहादुर गन्धर्व हुनुहुन्छ भने मेरो आडमा हुनुहुन्छ हाम्रो गाम्बेसी विरोधी घरको हिरो भन्नुपर्छ हाम्रो सन्तराज विक हुनुहुन्छ भने यता बहिनी हुनुहुन्छ पूर्णिमा थापा मगर हुनुहुन्छ भने यता कुमारी थापा मगर हुनुहुन्छ भने उता सीमा साई हुनुहुन्छ भने उता हुनुहुन्छ ठाडो भाकाकी गायिका भन्न रुचाउँछौँ हामी सुकमाया गुरुङ भने उता पल्लो छेउमा हुनुहुन्छ लक्ष्मी मल्ल जो गाम्बेसी विरोधी घरको उपाध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी आज हामीलाई क्यामेरामा साथ दिइरहनु भएको छ छायाङ्कन सम्पादनमा हुनुहुन्छ केशर कुमार श्रेष्ठ भने म कार्यक्रम सञ्चालक निर्देशक शङ्कर परियार। सदाको बसाइ झैँ सदाको भाकाहरू झैँ कहिले नयाँ भाका कहिले पुरानो भाका कहिले गाउँघरको भाकाहरू कहिले चाहिँ कुनै भाकाहरू कुनै लोककला संस्कृति झल्किने कार्यक्रमहरू गर्दै आज गाम्बेसी विरोधी घर यहाँसम्म आएको छ र विगतका समयहरूलाई सम्झन चाहन्छौँ। धेरै लामो समयदेखि हाम्रो सावित्र हड्काले आउनु भएको छैन। सायद उहाँको आफ्नै केही कार्य व्यस्तता होला भने हाम्रो सुभद्रा श्रेष्ठ पनि लामो समयदेखि आउनु भएको छैन र अमृत गन्धर्व दाई पनि आउनु भएको छैन। सायद अब अर्को हप्ताबाट दाईहरू पनि आउनुहुन्छ। सम्पूर्ण गाम्बेसी विरोधी घरका जति साथीहरू हुनुहुन्छ जति कलाकारहरू हुनुहुन्छ सम्पूर्णलाई सम्झन चाहन्छौँ भने व्यवस्थापक अन्जु परियार अर्जुन गैरे र कमल विकलाई पनि सम्झन चाहन्छौँ र जति गाम्बेसी विरोधी घरका शुभचिन्तकहरू हुनुहुन्छ सम्पूर्णलाई नमस्कार सहित सम्झन चाहँदै आज भने हामी चोली मलमलको भन्ने भाकामा दोहोरिराख्न चाहन्छौँ र धेरै कलाकारहरूले पनि हाम्रो कार्यक्रमहरू हेर्नुहुन्छ र धेरैले सल्लाह सुझाव पनि दिनुहुन्छ र एउटा हामीले भन्न नसकेको भनौँ कि नजानेको कुरा भनौँ सबै लोकदोहोरीहरूलाई समेटेर गिदाइरहेका छौँ। तर यहाँ एकदम हतारमा भाका रोजेर गाउँदाखेरि कुन गीत कुन सर्जकले लेखेको हो धेरै गीतहरूको लागि चाहिँ हामीले भन्न सकेको छैन। यसमा हामी क्षमा प्रार्थी छौँ। जसको गीत हो कमसे कम एउटा शब्द रचना होइन लय रचना एउटा सर्जकको नाम लिइदिन पाएको भए अझै धेरै राम्रो हुने थियो। त्यो हामीले महसुस गरेका छौँ र अर्को कार्यक्रमबाट भने हामी कुनै पनि भाका गाउनुभन्दा अगाडि सर्जकको नाउँ राखेर कमसे कम यो गीत फलाना फलानाले गाउनु भएको हो र यसको सर्जक चाहिँ फलाना हुनुहुन्छ भनेर यति मात्रै भनिदिन पायौँ भने यो गीत सिर्जने सर्जकको लागि योभन्दा ठुलो कुरा केही पनि हुने थिएन भन्ने हामीले महसुस पनि गरेका छौँ र विशेष गरेर तनहुँ टेलिभिजनलाई पनि धन्यवाद भन्न चाहन्छौँ। विगत 3 वर्ष 4 वर्षदेखिको हाम्रो कार्यक्रम प्रसारण गरिदिनु भएको छ र धेरैजनाले सोध्नुहुन्छ गाम्बेसी विरोधी घर कसरी चलेको छ कसले चलाएको छ र यहाँ चाहिँ लगानी कसको छ भनेर धेरैजनाको प्रश्न छ र मैले पटक पनि भन्दै आएको छु गाम्बेसी विरोधी घरमा कसैको पनि लगानी छैन। हाम्रो बाजा गाजा बजाउने हाम्रो कलाकारहरूले बाजा आफैले ल्याउनुहुन्छ र गीताउने कलाकारहरूले गीत आफैले लिएर आउनुहुन्छ आफै सिर्जना गरेर गाउनुहुन्छ भने हाम्रो छायाङ्कन सम्पादनमा हुनुहुन्छ केशर कुमार श्रेष्ठ। उहाँले 2वटा क्यामेरा थियो, पहिला एचडी थियो र एउटा ह्यान्डी क्यामेरा थियो र अहिले गाम्बेसी विरोधी घरमा अझै यसको क्वालिटी बढाउनु पर्छ भनेर अझै DSLR लिएर आउनु भएको छ। एकपटक केशर कुमार श्रेष्ठ दाइको लागि र उहाँले एडिटिङ मिक्सिङ पनि निशुल्क गर्नुहुन्छ। म पनि निशुल्क कराउँदै आइरहेको छु, निशुल्क गीताउँदै आइरहेको छु। हामी यसरी नै चलेका छौँ। अनि फेरि मलाई त्यही भएर सम्झिन मन लाग्छ हाम्रो इन्द्रेणीका कृष्ण कणेललाई। हामी घरको भात खाएर हामी नजिकै आफ्नो कार्यक्रम आफ्नो गाउँमा आफ्नो घरमा आफ्नो गाम्बेसीका भाकाहरू गुन्जाइरहेका छौँ भने काठमाडौँमा बसेर त्यत्रो इन्द्रेणी सञ्चालन गरेर त्यत्रा दुखी पीडित त्यत्रा कलाकारहरू त्यत्रा प्राविधिक छायाङ्कन सम्पादनदेखि लिएर सबै मिडियाहरू लिएर कति गाह्रो भएको होला। कहिले म कृष्ण दाइलाई सोच्दै आफै पागल जस्तो हुन्छ। धेरै गाह्रो छ तैपनि हामी मिलेर
कार्य गरिरहेका छौँ, कार्यक्रम सञ्चालन गरिरहेका छौँ। विशेष गरेर धन्यवाद हाम्रो जीवन श्रेष्ठलाई पनि भन्नुहुन्छ। राति 11 बजे पनि फोन गरेर भोलि सुटिङ के हुँदैछ, कलाकारको लागि चिन्ता नलिनुहोस् है, मैले फलानालाई बोलाइसकेको छु भन्नुहुन्छ। भोलि कार्यक्रम थियो, को ल्याउने हो कसो ल्याउने, मलाई एकदम धेरै चिन्ता हुन्छ। त्यसैले अनि यो सबै म्यानेजहरू मलाई पनि मिलाउन गाह्रो भएकोले कलाकारको सम्पूर्ण जिम्मा चाहिँ मैले हाम्रो जीवन श्रेष्ठलाई दिएको छु। एकपल्ट जीवन श्रेष्ठलाई पनि जोरदार ताली भन्न चाहन्छौँ। र हाम्रो सन्त भाइ हुनुहुन्छ, हामी सबैजना आफ्नै दुःखमा छौँ, आफ्नै पीडामा छौँ। मैले कसैलाई केही पनि यो दुःख पीडा सुनाउन चाहन्न। अनि धेरैजनाले भन्नुहुन्छ बाजागाजाहरू अलि मादलको अझै आएन भन्नुहुन्छ। हामीसँग सानो मादल छ र त्यसैले पनि यो हल पनि अलिकति बाहिर आवाज जाने खालको छ। हामीले पुरा स्टुडियो पनि देखाएका छौँ। हामी सामान्य तपाईँले राम्रो भनेको यो भित्ता मात्र देख्नुहुन्छ, यो ब्यानर मात्र देख्नुहुन्छ, यहाँभन्दा अगाडि केही पनि छैन। एउटा सामान्य सटल भएको कोठा छ। हामी यसैमा काम चलाइरहेका छौँ, यो भाडामा हो पनि भन्न चाहन्छु। यदि तपाईँहरूलाई त्यति ठुलो चिन्ता छ र केही गर्न पाए हुन्थ्यो जस्तो लाग्छ भने हामीलाई सहयोग पनि गर्न सक्नुहुनेछ। जस्तै हामीसँग मादल छैन, हार्मोनियम छैन, विभिन्न सामानहरू केही पनि छैनन्। तपाईँहरूलाई त्यस्तो मन खान्छ भने तपाईँहरू सहयोग गर्न सक्नुहुन्छ। तर हामीले अहिलेसम्म कसैलाई पनि हजुरले सहयोग गरिदिनुहोस् भनेर हामीले कसैलाई भनेका छैनौँ। किनकि हर मान्छेमा एउटा न एउटा चिन्ता हुन्छ, पीर समस्या हुन्छ। त्यो हामीमा पनि छ, हामी आफै मनन गर्दछौँ र यहाँहरूलाई हामीले हर कुरा निशुल्कद्वारा मनोरञ्जन दिइरहेका छौँ भन्ने बुझिदिनु होला। केशव टारदेखिको डुम्रेसम्म आउनुपर्छ। हाम्रो मिन्दाई भानु 1 मा हुनुहुन्छ, व्यास 14 केशव टार भने हामी यतिखेर हाम्रो यो कार्यक्रम डुम्रे बजारबाट सञ्चालन भइरहेको छ। डुम्रे बजारबाट पनि अझै पारी भानु 1 साजगोटे कल्याणटार भन्ने ठाउँमा हाम्रो जीवन सर पनि उहाँ दमलीदेखि आउनुहुन्छ भने हाम्रो पृथ्वी सर दमलीदेखि, हाम्रो भाइ त दमलीबाटै घर चाहिँ गाडी हाम्रो रिसिङ गाउँपालिका गाउँको न भिरकोटदेखिको आउनुहुन्छ। म चाहिँ यहाँ अलिक नजिकै छु र हाम्रो केशर कुमार श्रेष्ठ हुनुहुन्छ छायाङ्कन सम्पादन, जो पालुङटार गोर्खादेखिको आउनुहुन्छ भने दिदी उहाँ भानुचार सेपा बैचाबाट आउनुहुन्छ। हाम्रो कुमारी बहिनी हुनुहुन्छ बन्दीपुरी एकै बहिनी पनि उहाँ व्यास दमौली नै पर्छ। हामी यति टाढाबाट यति दुःख, आफ्नै गाडी भाडा, आफ्नै खाजा खर्च हामी त्यस्तै मिलाएर हामी कार्यक्रम गरिरहेका छौँ भन्दै अलिअलि यो दुःखको कुराहरू म धेरै भन्न चाहन्न। हाम्रो दर्शक श्रोताहरूलाई धेरै सुनाउन पनि चाहन्न है। अनि धेरैजनाले फोन गरेर सोध्नुहुन्छ, कसैले कोही राजनीति पार्टीले सहयोग गरिदिएछ कि पनि भन्नुहुन्छ है। हामी आफै अहिले कमसेकम 10-11 महिना भइसक्यो भाडा नतिरेको। हामीसँग कुनै राजनीति पार्टी पनि हामीले कसैसँग सहयोग मागेको छैन र हामी हाम्रो कार्यक्रमलाई राजनीति पनि मिसाउँदैनौँ। किनभने राजनीति आस्था छ, सबै हामी एउटा आस्था होला आफ्नो ठाउँमा छ। तर यो विशुद्ध ज्ञान बेसी रोधीकर, यो ज्ञान बेसीको घटना सबै कुराहरू समेटेर हामीले चाहिँ कार्यक्रम सञ्चालन गरेका हौँ भनेर हाम्रो दर्शक श्रोताहरूमा अवगत गराउँदै भाका रहेको छ चोली मलमलको भने हाम्रो सन्तराज विक र हाम्रो सीमा साई बीच घम्सी दोहोरी यहाँहरूको लागि सुम्पन चाहन्छु। Oh,
Bye.
कति गाह्रो दुःखमाथि सानो
मन चोरी छे पाछु आज गरिबकी छोरी छे औकात मिल्ने खोज्नु नै पर्यो नि पैसा भए आज म के गर्थे धन भए त तिमी सै बेर गर्थे
Bye.
हाम्रो सीमा र सन्तराज भाइको लागि जोरदार कहिले कहिले मलाई अचम्म लाग्छ धेरै साथीहरूले भन्नुहुन्छ गाम्बेसी रदीघरमा हुटिङ हुन पर्यो अरू कार्यक्रममा कति हुटिङ आउँछ कति युट्युबहरुमा हेर्छौँ हामीले भन्नुहुन्छ मलाई सल्लाह सुझावहरू दिनुहुन्छ सल्लाह सुझाव दिनेहरूको लागि मैले जहिले पनि धन्यवाद नै भन्छु तर यस्तो मनमा राख्छु म शिरमा नराखे पनि यति बिछोडको पीडा छ मेरो घरमा श्रीमती छ म विवाहित तिमी अर्को सुरु गर भन्ने यताबाट उताबाट चाहिँ म कहाँ जाउँ जब तिमी नै तिमीलाई म कसरी हटाउँ यदि स्वर्ग छ भने स्वर्गमा हाम्रो भेट हुन्छ भनेर 7 जुनीसम्म पनि तयार कुर्नलाई तयार हुनुहुन्छ अनि हामी कसरी ओखोइ भनेर ताली बजाउँ क्या त्यही भएर हामी कहिले कहिले हुटिङ हाल्दैनौँ दर्शकबिन यसलाई मनन गरिदिनु होला भन्न चाहन्छु र सीमाजी मलाई एकदम 2-4 कुरा सोध्न मन लाग्यो यहाँ कति वर्ष विदेश बस्नुभयो 19 वर्ष विदेश बस्नुभयो 19 वर्ष भन्दा अगाडि जबकि विदेश जानु भन्दा अगाडि दोरी गिराउनुहुन्थ्यो यहाँले पहिला कम्पिटिसनमा हिँड्नुहुन्थ्यो दोरी प्रतियोगितामा भनौँ विदेशमा बसेर आउनु भन्दा अगाडि दोरी प्रतियोगितामा हिँड्नुहुन्थ्यो सुन्दर बजारमा राइनर्स कोर्टमा हरबोट यो म प्राइस त लङजुन साइडमा हिँड्दै हजुर 19 वर्ष भनेपछि करिब 57-58 भन्दा 57 मा म गइसकेको थिएँ 57 मा म गएको थिएँ भनेपछि त्यहाँभन्दा अगाडि भनेपछि 54, 55, 56 त्यस्तै हुनुपर्छ प्रतियोगितामा बेसी हिँड्नुभयो 19 वर्ष पछाडि अहिले विदेशबाट आउनुभयो कति वर्ष भयो 1.5 वर्ष लगभग 2 वर्ष भनेपछि करिब 21 वर्षको अन्तरालमा पनि यति मिठो दोरी हैन एकदम छोड्दै नछोडिकिन के जुन बाटो थियो है मलाई चाहिँ कस्तो भने प्रतियोगितामा हुन मैले जज गर्न खोजिन हैन म पनि प्रतियोगितामा लगभग 54-55 सालदेखि हिँडेको है एउटा गाउँले छिटो आज यहाँले त्यो विषयमा त्यसरी गिराउँदा मैले विषय दिएको थिएँ यस्तो यस्तो भनेर हामी जीवन हाम्रो चाहिँ पृथ्वी सर हामी चाहिँ ल यसो एउटा विषयमा गिराउन आज भनेर सल्लाह गरेर गिराएको असाध्यै मिठो दोरी हाम्रो सन्तराज भाइ हामी अब गाम्बेसी रदीघरमा करिब हामी 10 वटा एपिसोड जति हाम्रो सन्तराज भाइले मात्रै गाउनु हुनेछ भनेर मैले एकदम सोचेको छु भाइलाई एकदम खार्नु छ जति सक्यो भाइलाई पगाल्नु छ भाइको प्रतिभालाई हामी प्रस्फुटन भन्छ के रे अझै हामी त्यो हैन भाइको प्रतिभालाई चाहिँ निखार ल्याएर हाम्रो दर्शक श्रोता सामु हामी देखाउने छौं अब हामी छिट्टो नै अब हामी स्टुडियोमा मात्रै होइन अहिले यो स्टुडियोमा बस्नुपर्ने समस्या छ हामी कोरोनाले बाहिर हिँड्न पाएका छैनौं अब हामी केही समयपछि भने हामी गाउँमा गएर प्रत्येक ठाउँमा गएर हामी गाउँघरको प्रतिभाहरूलाई पनि लिएर आउनेछौं हाम्रो सुकमाया दिदीको हामीले अघिल्लो साता दोरी सुनेका थियौं असाध्यै राम्रो गाउनु भएको थियो भने आज हाम्रो सीमा साई हुनुहुन्छ असाध्यै मिठो दोरी र यो दोरीको लागि सम्पूर्णलाई धन्यवाद भन्दै छायाङ्कन सम्पादन किशोर कुमार श्रेष्ठको साथमा म कार्यक्रम सञ्चालक शंकर परियार पनि बिदा हुन चाहन्छु तर यहाँहरु भने हेर्दै गर्नु होला तनहुँ टेलिभिजन।